नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र अझै धेरै कुराहरू पनि सिक्न बाँकी नै छ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने मैले यहाँ माथि दिएको नम्बर 9849595895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यसको साथसाथै यही नम्बरको व्हाट्सएप, भाइबर र टेलिग्राममा मेसेज मार्फत पनि तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी आज म यो कक्षा 10मा रहेको अनिवार्य विज्ञान भन्ने जुन विषय छ त्यसको हाम्रो यो एसएलसी र एसईमा हैन विगतका केही वर्षदेखि रिपिटेडली फ्रिक्वेन्टली सोधिरहेका प्रश्नहरूको प्रश्नहरू लिएर आएको छु र त्यसका उत्तरहरू म यहाँ गराउँछु। तपाईँहरूले म सँगसँगै धेरै उत्तरहरू सिक्नुहुनेछ प्रश्नहरू छन्, उत्तरहरू छन् र यहाँ मैले डेट पनि लेखिदिएको छु, के कतिखेर सोधेको थियो भन्ने कुराहरू पनि यही छ। र त्यस्तै हामीले आज यस पाठ 3मा रहेको ऊर्जा अर्थात् इनर्जी भन्ने पाठमा रहेको 2 मार्क्समा सोध्ने यहाँ मैले लेखेको छु समूह ख अन्तर्गत पर्ने ग्रुप बी भनेर लेखेको छु। 2 मार्क्सलाई एउटा प्रश्नको 2 मार्क्समा सोध्ने प्रश्नहरू मैले लिएर आएको छु र आज हामी यो एकाइ 3मा रहेको ऊर्जा भन्ने पाठको प्रश्नहरू गर्न गइरहेका छौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला र सक्नुहुन्छ भने आफ्नो कपीमा नोट पनि बनाउनु होला है त। ल अब हामी ढिला नगरिकन सुरु गरौँ है त। ल हेर्नुहोस्, यहाँ छ समूह खमा ग्रुप बी भनेर दिएको छ 2 मार्क्स इज भनेको छ। भनेको के हो, हरेक प्रश्नले 2 मार्क्स क्यारी गर्छ, 2 मार्क्स अथवा 2 अङ्क ल्याउन मद्दत गर्छ भन्ने कुरा हो, तपाईँहरूलाई थाहा नै छ। योभन्दा अगाडि मैले यही पाठ 3को ऊर्जाको 1 मार्क्समा सोध्ने प्रश्नहरू र केही त्यस्ता परिभाषाहरूको भिडियोहरू बनाएर मैले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेको छु। तपाईँहरूले त्यहाँ गएर खोजी हेर्न सक्नुहुन्छ है त। त्यस्तै छ पहिलो प्रश्न, हेर्नुहोस् के छ। नेपालको सन्दर्भमा सौर्य शक्ति जस्ता शक्तिहरूको प्रयोग अत्याधिक गर्नुपर्ने कुनै 2वटा कारणहरू लेख्नुहोस् भनेको छ। के भनेको छ, हाम्रो नेपालमा हाम्रो नेपालको सन्दर्भमा यो सौर्य शक्ति जस्ता शक्तिहरूको प्रयोग अत्याधिक गर्नु नै पर्छ हामीले गर्नै पर्छ त्यसका कारणहरू 2वटा लेख्नुहोस् भनेको छ। के कारणहरू हुनसक्छ भन्नुहोस् त। हो, अब लेखौँ है त। त्यस्तै 2वटा कारणहरू भनेर लेखेँ, तपाईँले माथिको लेख्नु होला। नेपालको सन्दर्भमा सौर्य शक्ति जस्ता शक्तिहरूको प्रयोग अत्याधिक गर्नुपर्ने कुनै 2 कारणहरू भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै मैले यहाँ लेखेँ 2 कारणहरू भनेर लेखेँ। के हुनसक्छ त, यो सौर्य शक्ति नै प्रयोग गर्नुपर्छ भनेर। एउटा के छ त, यो सौर्य शक्ति लेख्नुहोस् सबैजनाले। सौर्य शक्ति ऊर्जाको नवीकरणीय है त, नवीकरणीय भनेर लेख्न सक्नुहुन्छ। नवीकरणीय स्रोत भएकाले कहिले पनि सकिँदैन है त। यो सौर्य शक्ति कहिले पनि सकिँदैन। हामीले योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ, सूर्यले प्रति सेकेन्डमा कति ऊर्जा छोड्छ अरे, 27 × 10⁻23 किलोवाट ऊर्जा यसले 1 सेकेन्डमा छोड्छ भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यस्तै सौर्य शक्ति कहिले पनि सकिँदैन है। नसकिनेलाई के भन्छौँ, नवीकरणीय, सकिनेलाई अनवीकरणीय भनेर हामीले पढिसकेका छौँ। त्यस्तै के हुन्छ त, अब हाम्रो यो वर्तमान अहिलेको सन्दर्भमा नेपालमा के छ, ठुलो ऊर्जा सङ्कटहरू उत्पन्न भएको हुँदा हामीले के गर्नुपर्छ त, त्यस्तो ऊर्जा सङ्कटलाई समाधान गर्नको लागि सौर्य शक्ति राम्रो विकल्प भएकाले हामीले सौर्य शक्ति के गर्न सक्छौँ त, प्रयोगमा ल्याउन सक्छौँ है त। ल यहाँ लेखौँ, ठुलो ऊर्जा के हुँदा, सङ्कट है, सङ्कट, ठुलो ऊर्जा सङ्कट उत्पन्न भएको हुँदा
त्यसलाई समाधान गर्न है त, त्यसलाई समाधान गर्न सौर्य शक्ति राम्रो विकल्प भएर, राम्रो विकल्प भएकाले भनेर हामीले लेख्न सक्छौँ। हेर्नुहोस् के लेख्नु पर्यो त, सौर्यशक्ति ऊर्जाको नवीकरणीय स्रोत भएकाले हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै ठुलो ऊर्जा सङ्कट उत्पन्न भएको हुँदा, अहिले हाम्रो नेपालमा इनर्जी क्राइसिस भन्छ अङ्ग्रेजीमा, त्यस्तै नेपालीमा ऊर्जा सङ्कट भन्छ। ऊर्जा सङ्कट भएको कारणले त्यसलाई समाधान गर्नको लागि हामीले सूर्यशक्तिलाई राम्रो विकल्प ठानेका छौँ। त्यसैले हामीले सौर्यशक्ति प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ हेर्नुहोस् 2 नम्बरमा, जलविद्युतको उत्पादन र प्रयोग संसारभरि व्यापक हुनुका कुनै 2 कारणहरू लेख्नुहोस् भनेको छ। यसको पनि लेखौँ 2 कारणहरू, किन यो जलविद्युतको उत्पादन हैन र जलविद्युतको प्रयोग संसारभरि नै व्यापक रूपमा छ भन्ने कुराको 2वटा कारणहरू दिनु पर्यो। 2 कारणहरू भनेर मैले लेखेँ। किन होला त, जस्तो 1 नम्बरमा मैले लेखेँ यो चलाउनलाई अथवा प्रसारण गर्नलाई सस्तो र सजिलो हुनका साथसाथै प्रयोग गर्न पनि सजिलो छ। त्यसैले अब लेख्नुहोस् प्रसारण गर्न सस्तो अनि भरपर्दो पनि भयो र सजिलै अथवा सजिलो हुनुका साथसाथै के छ त, प्रयोग गर्न पनि सजिलो छ है त, प्रयोग गर्न सजिलो भएर अथवा सजिलो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा के हुन्छ त, अब अहिले त आधुनिक जमाना छ, अत्याधुनिक कम्प्युटरहरू, टेलिभिजनहरू, रेडियो, टेलिफोन आदि सञ्चारका साधनहरू सञ्चालन गर्न विद्युतीय शक्तिको के छ आवश्यकता पर्दछ। पहिला हामीले ब्याट्रीहरूबाट चलाउँथ्यौँ है त यस्ता उपकरणहरू। अब यसलाई मिलाएर लेखौँ है। ल, अत्याधुनिक कम्प्युटर, टेलिफोन, रेडियो आदि सञ्चार भनेको के हो तपाईँलाई थाहा छ, साधनहरू सञ्चालन गर्दा सञ्चालन गर्न विद्युतीय लेख्नुहोस् विद्युत शक्तिको अथवा विद्युतीय शक्तिको के आवश्यकता पर्दछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यसरी एउटा प्रसारण गर्न सस्तो हुने रहेछ, सजिलो हुनुका साथसाथै प्रयोग गर्न सजिलो रहेछ। त्यस्तै अहिलेका कम्प्युटर, टेलिफोन, रेडियो आदि सञ्चारका साधनहरू सञ्चालन गर्न विद्युत शक्तिको आवश्यकता पर्ने भएकाले जलविद्युतको उत्पादन र प्रयोग संसारभरि व्यापक भएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को, यहाँ लेखेको छ बढ्दो शहरीकरणले शक्ति सङ्कट निम्त्याउँछ भन्ने कुरा पुष्टि गर्ने 2 बुदाहरू लेख्नुहोस् अथवा 2वटा कारणहरू लेख्नुहोस् भनेको छ। अब लेखौँ 1 नम्बरको बुदा म लेख्छु। त्यस्तै शहरी क्षेत्रहरू बढेपछि के हुन्छ, यातायातका साधनहरूको मागहरू बढ्दै जान्छ, पेट्रोलियम पदार्थको माग पनि बढ्ने हुन्छ, जसले के गर्छ ऊर्जा सङ्कट निम्त्याउँछ भनेर लेख्नु पर्यो। लेख्नु शहरी क्षेत्र बढेपछि यातायातको अथवा यातायातका साधनहरूको माग बढ्छ भनेको
युज हुन्छ होइन। मान्छेहरू गाडी घोडामा चढ्न खोज्छन् होइन, कसैलाई हिँड्न मन लाग्दैन, त्यो भनेको है त। माग बढ्दा पेट्रोलियम पदार्थको माग पनि बढ्छ। माग पनि बढ्छ जसले के गर्छ, ऊर्जा सङ्कट निम्त्याउँछ। भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। निम्त्याउँछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 2 नम्बरमा के हुन्छ त, अब सहरीकरण भयो भने के हुन्छ भन्नुहोस् त। सहरीकरण बढेपछि के हुन्छ, मानिसहरूको आवश्यकता पनि के हुन्छ, बढ्दै जान्छ। त्यस्ता आवश्यकताहरूलाई हामीले के गर्नुपर्छ, परिपूर्तिहरू गर्नुपर्ने हुन्छ। परिपूर्ति गर्नको लागि खनिज तेलहरू भए, बिजुली तथा ऊर्जाका अन्य स्रोतहरूको माग पनि बढ्दै जान्छ, जसले के गर्छ त, ऊर्जा सङ्कट निम्त्याउँछ भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। ल अब लेखौँ। सहरीकरण बढेपछि लेख्नुहोस्। सहरीकरण बढेपछि के हुन्छ त, मानिसहरूका लेख्नुहोस्, मानिसहरूका आवश्यकता पनि बढ्छन्। आवश्यकताहरू परिपूर्ति गर्न खनिज तेल भए, बिजुली तथा अन्य ऊर्जाका स्रोतहरूको माग बढ्न जान्छ। स्रोतहरूका अथवा हरूको माग बढ्न जान्छ, जसले के गर्छ त, ऊर्जा सङ्कट निम्त्याउँछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। निम्त्याउँछ भनेर तपाईँले लेख्ने। के लेख्ने, सहरी क्षेत्र बढेपछि यातायात साधनको माग बढ्छ, पेट्रोलियम पदार्थको माग पनि बढ्छ, जसले ऊर्जा सङ्कट निम्त्याउँछ। त्यसै सहरीकरण बढेपछि मानिसहरूका आवश्यकताहरू परिपूर्ति गर्न खनिज तेलहरू भए, बिजुलीहरू भए तथा अन्य ऊर्जाका स्रोतहरूको माग बढ्न जान्छ, जसले के गर्छ त, ऊर्जा सङ्कट के गर्छ, निम्त्याउँछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, हेर्नुहोस् अर्को प्रश्न। विश्वमा वैकल्पिक, हेर्नुहोस् है, ऊर्जाको स्रोत विकास गर्नमा जोड दिएको छ। किन? कुनै 2 कारणहरू लेख्नुहोस् भनेको छ। किन हामीले वैकल्पिक ऊर्जाको स्रोतको विकास गर्नुपर्छ, कारणहरू देऊ भनेको छ। अब हामीले थाहा छ, हामीले प्रयोग गर्ने, अब लेखौँ 1 नम्बरमा, हामीले प्रयोग गर्ने जीवावशेष ऊर्जाका स्रोतहरूको भण्डार रित्तिँदै गएकोले हैन, भण्डार रित्तिँदै गएकाले वैकल्पिक ऊर्जाको स्रोतहरू विकास गर्नुपर्छ। त्यस्तै निकट भविष्यमा नै आउने के ऊर्जाको चरम सङ्कट आइपर्ने भएकाले भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। के हामीले प्रयोग गर्ने जीवावशेष
ऊर्जाका स्रोतहरूको भण्डार रित्तिँदै गएकाले, त्यस्तै निकट भविष्यमा नै आउने ऊर्जाको चरम सङ्कट आइपर्ने भएकाले हामीले के गर्नुपर्ने हुन्छ त वैकल्पिक ऊर्जाको स्रोतको विकास गर्न जरुरी छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा छ हेर्नुहोस् के लेखेको छ ल भन्नुहोस्। जीवावशेष ऊर्जा र जैविक ऊर्जाबीच दुईवटा फरकहरू लेख्नुहोस् भनेको छ। अब म तपाईँलाई लेख्छु। सिधा लाइन तानौँ पहिला। ल सिधा छैन होला, त्यही पनि हेर्नुहोस् है त। अब यहाँ मैले लेखेँ जीवावशेष। तपाईँलाई थाहा छ जीवावशेष ऊर्जा भनेको के हो हैन, त्यो लेख्दै गर्नुहोस् परिभाषा। अर्को जैविक ऊर्जा भनेर यहाँ लेखेँ, परिभाषा थाहा छ है। ल लेख्नुहोस् सबैको। के हो त पृथ्वीमा भू हलचलको कारण जमिन मुनि पुरिएका के भन्नुहोस् त प्राणी र वनस्पतिहरूको अवशेषबाट प्राप्त हुने ऊर्जा हो यो हैन। त्यस्तै यहाँ तपाईँले लेख्न सक्नुहुन्छ बायोमास, दाउरा, बायोग्यास हैन, पराल, भुस आदि लेख्न सक्नुहुन्छ। लेख्नुहोस् बायोमास, पराल, भुस आदिबाट प्राप्त गर्न सकिने ऊर्जालाई हामीले के भन्छौँ त ऊर्जालाई जैविक ऊर्जा भन्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को लेख्नु पर्यो यो के हो जीवावशेष ऊर्जा के हो अनवीकरणीय स्रोत हो। यो अनवीकरणीय स्रोत हो भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै यो के हो त यो नवीकरणीय हो है, यो नवीकरणीय स्रोत हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ल केही छ केही पनि छैन है त, परिभाषा लेख्ने दुवैको। त्यस्तै जीवावशेष ऊर्जा के रहेछ अनवीकरणीय स्रोत रहेछ, त्यस्तै जैविक ऊर्जा के रहेछ त नवीकरणीय स्रोत रहेछ, यही लेखेका छौँ। त्यस्तै 6 नम्बरमा आइसकेका छौँ हामी। हेर्नुहोस् न्युक्लियर फिसन र न्युक्लियर फ्युजन प्रतिक्रियाबीच कुनै दुई भिन्नहरू लेख्नुहोस् भनेको छ। अब लेखौँ, यिनीहरूको परिभाषा लेखौँ पहिला। ल यहीँ म यतिमा लेखेँ न्युक्लियर फिसन भनेर लेखेँ। तपाईँले प्रतिक्रिया पनि थप्नु होला। त्यस्तै यहाँ लेखेँ न्युक्लियर के हो त यो फ्युजन हो है त, फ्युजन। अब हामीलाई थाहा छ न्युक्लियर फिसन के हो त पावर प्लान्टमा नियन्त्रित हैन रूपमा रेडियोधार्मी तत्त्वहरूका परमाणुहरूलाई स्वतन्त्र न्युटनले हिर्काउँदा ती तत्त्वहरूको परमाणुहरू बन्ने प्रक्रियालाई न्युक्लियर फिसन प्रतिक्रिया भनिन्छ भनेर तपाईँले लेख्नु पर्यो। लेखौँ न्युक्लियर पावर प्लान्टमा नियन्त्रित रूपमा रेडियोधार्मी तत्त्वहरू हैन तत्त्वहरूका परमाणुहरूलाई
परमाणुहरूलाई स्वतन्त्र न्युटनले हिर्काउँदा ती तत्त्वका के हुन्छ त ती तत्त्वका के हुन्छ परमाणुहरू बन्ने प्रतिक्रियालाई परमाणुहरू बन्ने प्रतिक्रियालाई के भनिन्छ न्युक्लियर फिसन प्रतिक्रिया भनिन्छ भनेर लेख्नुहोस्। त्यस्तै अत्याधिक ताप र चाप अथवा चाप र तापको उपस्थितिमा के अरे सानो तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्वका परमाणु निर्माण हुने प्रतिक्रियालाई के भनिन्छ त न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै अब हामीले अर्कोमा के लेख्न सक्छौँ त इन दुवैमा अब कसले धेरै ऊर्जा निकाल्न सक्छ भन्ने कुरा पनि हामीले लेख्न सक्छौँ। त्यस्तै न्युक्लियर फिसनले के हुन्छ त न्युक्लियर फ्युजन भन्दा कम ऊर्जा प्राप्त हुन्छ है त योबाट। अब तपाईले लेख्न सक्नुहुन्छ यस प्रतिक्रियामा कम ऊर्जा प्राप्त हुन्छ भनेर लेख्न सक्नुहुन्छ। कम ऊर्जा प्राप्त हुन्छ भने यस प्रतिक्रियामा बढी ऊर्जा के हुन्छ त प्राप्त हुन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् परिभाषा लेख्यौँ, परिभाषा तपाईहरुलाई आउँछ। त्यस्तै न्युक्लियर फिसन प्रतिक्रियामा के हुने रहेछ त न्युक्लियर फ्युजन भन्दा कम ऊर्जा प्राप्त हुने रहेछ भने न्युक्लियर फ्युजनमा के हुने रहेछ त न्युक्लियर फिसन प्रतिक्रिया भन्दा बढी ऊर्जा प्राप्त हुने रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्ने हुन्छ। त्यस्तै अर्को छ हेर्नुहोस् नेपालको ग्रामीण क्षेत्रमा गोबर ग्यास बढी फाइदाजनक हुनुको दुईवटा कारणहरू लेख भनेको छ। किन नेपालको गाउँतिर के हुन्छ त गोबर ग्यास बढी फाइदाजनक हुन्छ भनेर यहाँ सोधेको छ। दुईवटा कारणहरू लेख्नु पर्ने हुन्छ। के होला त ल भन्नुस् त। अब गोबर ग्यास बाल्दा के हुन्छ धुवाँहरू आउँदैन हैन, यसले स्वास्थ्यमा कुनै हानि पुर्याउँदैन भनेर लेख्न सक्छौँ। एक नम्बरमा गोबर ग्यास बाल्दा धुवाँ आउँदैन, धुवाँ समेत नआउने हुँदा स्वास्थ्यमा असर गर्दैन, भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै अब दुई नम्बरमा लेखौँ के गर्न सक्छौँ। अब हामीलाई थाहा छ हाम्रो देश नेपाल के हो त एउटा कृषि प्रधान देश हो हैन। कृषि प्रधान देश हुनाले के हुन्छ त घर घरमा के हुन्छ गाईबस्तुहरू पालेका हुन्छौँ। त्यसबाट हामीले गाईबस्तुहरूबाट के लिन सक्छौँ त गोबरहरू सजिलै पाउन सकिन्छ। त्यस्तै गोबरको प्रयोग गरेर हामीले गोबर ग्यास निकाल्छौँ हैन।
गोबर ग्यासहरू निकाल्यो भने के हुन्छ, ग्यास उत्पादन गरिसकेपछि उक्त गोबर ग्यासले जैविक मलको रूपमा प्रयोग गरी कृषिमा उत्पादन बढाउन सकिन्छ। गोबर ग्यासबाट हामीले के गर्न सक्छ त, खाना पकाउनुको साथसाथै बत्ती पनि बाल्न सकिन्छ। अब तपाईँले लेख्न सक्नुहुन्छ। अब कसरी लेख्ने भन्नुहोस्। अब यत्रो लामो लेख्नु भएन होइन। अब नेपाल कृषि प्रधान देश हो, यहाँ गाईबस्तुहरू पाल्छन् होइन, गाईबस्तुहरूबाट मलहरू पाइन्छ होइन, त्यसलाई फिटेर गोबर ग्यासहरू बनाउन सकिन्छ भन्ने कुराहरू हामीले यसलाई छोटकरीमा लेख्नुपर्ने हुन्छ है त। त्यस्तै के गर्न सकिन्छ त, गोबर ग्यासबाट खाना पकाउनुको साथसाथै बत्ती पनि बाल्न सकिन्छ भनेर लेख्नु। ल लेखौँ, गोबर ग्यासबाट खाना पकाउन सजिलो, खाना पकाउन सजिलो र बत्ती पनि बाल्न सकिन्छ। बत्ती पनि बाल्न के हुन्छ त, सकिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यसै गरी अर्को छ, युरेनियम परमाणु टुक्रदा अपार भनेको छ। हेर्नुहोस्, युरेनियम परमाणु टुक्रिँदा अपार शक्ति उत्पन्न हुन्छ, कारण दिनुहोस् भनेको छ। अब हामीलाई थाहा छ युरेनियम के हो त, न्युक्लियर फ्युजन हो है त। फ्युजन होइन, फिजन हो, एउटा परमाणु हो है। युरेनियम भनेको एकदम ठुलो ऊर्जा दिन्छ यसले, यो टुक्रिँदाखेरि। अब यसलाई मिलाएर लेखौँ। त्यस्तै न्युक्लियर पावर प्लान्टमा नियन्त्रित के रूपमा युरेनियम हैन, युरेनियमको प्रयोग हुन्छ। यसमा के हुन्छ, परमाणुहरूलाई हामीले के गर्न सक्छौँ त भन्नुहोस्, स्वतन्त्र न्युट्रनले हिर्काउन सक्छौँ। हिर्काउने क्रममा यसका अथवा यस तत्त्वका परमाणुहरू टुक्रिन गई ससाना नयाँ तत्त्व परमाणुहरू के हुन्छ त, बन्दछन्। यस प्रक्रियामा केही पिण्ड नाश हुन्छ र नाश भएको उक्त पिण्डबाट के हुन्छ त, धेरै मात्रामा ऊर्जा निक्लिन्छ है त। यस प्रक्रियामा केही पिण्ड नाश हुँदा धेरै ऊर्जा उत्पन्न हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ऊर्जा उत्पन्न हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् के लेख्नु पर्यो, युरेनियम परमाणु टुक्रादा अपार शक्ति उत्पन्न हुन्छ, कारण दिनुहोस् भनेको छ। अब हामीलाई थाहा छ ठुल्ठुलो न्युक्लियर पावर प्लान्टहरूमा होइन युरेनियमको प्रयोग गरिरहेको हुन्छ, के गर्नको लागि, ऊर्जा निकाल्नको लागि होइन। त्यस्तै हामीले यो युरेनियमलाई एउटा स्वतन्त्र न्युट्रनले हिर्कायौँ भने के हुन्छ त, त्यो युरेनियम साना परमाणुहरूमा के हुन्छ, टुक्रिन जान्छ होइन। र त्यो टुक्रिँदाखेरि के हुन्छ त, केही पिण्डहरू नाश हुन्छ र त्यो नाश भएको पिण्डबाट के हुन्छ त, धेरै मात्रामा ऊर्जा निक्लिन्छ भनेर हामीले यहाँ लेखेका छौँ। त्यस्तै छ, अनवीकरणीय र नवीकरणीय ऊर्जाका स्रोतहरू कुनै दुई
हैन। स्रोतहरूबीच कुनै दुई भिन्नताहरू लेख्नुहोस् भनेको छ। अब हामीले लेख्नुपर्ने हुन्छ। ल अब तपाईँहरूले लेख्नु होला। यो अलिकति यता भयो। ल हेर्नुहोस्, त्यस्तै यहाँ अनवीकरणीय भनेर लेखेँ है त, नवीकरणीय र यता नवीकरणीय करणीय। त्यस्तै 1 नम्बरमा यसको परिभाषा निकाल्न सकिन्छ हैन। प्रकृतिमा निरन्तर प्राप्त गर्न नसकिने ऊर्जाको स्रोतलाई, अथवा त्यही लेखौँ, प्रकृतिमा निरन्तर प्राप्त गर्न नसकिने ऊर्जा भनेर मैले लेखेँ। त्यस्तै के हुन्छ, प्रकृतिमा के हुन्छ, निरन्तर प्राप्त गर्न सकिने ऊर्जा हो। प्रकृतिमा निरन्तर प्राप्त गर्न सकिने ऊर्जा। ल लेख्नुहोस् तपाईँहरूले पनि। त्यस्तै अर्को मैले लेखेँ। अब के हुन्छ त, यो अनवीकरणीय स्रोतलाई हैन, ऊर्जाको यस स्रोतलाई हामीले एकपटक प्रयोग गरिसकेपछि फेरि पुनः सजिलै निर्माण गर्न सक्दैनौँ है त। सकिन्छ। त्यस्तै यहाँ लेखौँ, पुनः सजिलै निर्माण गर्न नसकिने भनेर लेखौँ। पुनः सजिलै निर्माण गर्न नसकिने। यो एकचोटि सकियो भने सकियो है त, फेरि हामीले गर्न सक्दैनौँ। त्यसले हामीले के गर्छौँ, यसलाई पुनः सजिलै निर्माण गर्न सकिन्छ भनेर लेखौँ। पुनः सजिलै निर्माण गर्न सकिने। यसरी हामीले दुईवटा फरकहरू लेखेका छौँ के को, नवीकरणीय र अनवीकरणीय ऊर्जाका स्रोतहरूको बिचको है त। ल तपाईँहरूलाई थाहा छ, हेर्नुहोस्। त्यस्तै अर्को प्रश्न आयो, नेपालको सन्दर्भमा ऊर्जा सङ्कटबाट बच्न प्रयोग गर्न सकिने कुनै दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। अब के गर्नुपर्छ होला हैन, यस्ता ऊर्जा सङ्कटबाट हामीहरू बच्नको लागि दुईवटा कारणहरू दिनुहोस् भनेको छ। अब हामीले दिनुपर्ने हुन्छ। अब हामी लेखौँ है त। अब हाम्रो नेपाल के हो त, एउटा कृषि प्रधान देश हो हैन। यहाँ के छ त, प्रशस्त मात्रामा के छ, वन जङ्गलहरू भएको हुँदा के हुन्छ त, हामीले जैविक ऊर्जाको विकास गरेर हैन, र जैविक ऊर्जाको विकास र त्यसको प्रयोग गरी के गर्न सक्छ त, ऊर्जा सङ्कटबाट बच्न सक्छौँ, अथवा ऊर्जा सङ्कटलाई हामीले अझै पर धकेल्न सक्छौँ भन्ने कुराहरू लेख्नु पर्यो। त्यस्तै अर्को लेखौँ यहाँ, जैविक ऊर्जाको विकास र प्रयोग गरी ऊर्जा सङ्कट के गर्न सक्छौँ त, सङ्कटबाट हामी बच्न सक्छौँ लेख्नुहोस्। त्यस्तै 2 नम्बरमा मैले लेखेँ, के भनेको छ, अब के हुन्छ त, हाम्रो यो देशमा के छ त, पहाडहरू छन् हैन। त्यो पहाडहरूमा के हुन्छ, धेरै मात्रामा हावाहरू चल्छ हैन। त्यस्तो ठाउँहरूमा हामीले पङ्खाहरूको प्रयोगबाट हैन वायु ऊर्जालाई निकाल्न सक्छौँ। त्यस्तै यहाँ धेरै बहने नदीहरू छन्, खोलाहरू छन्, त्यहाँबाट हामीले विद्युत शक्तिहरू निकाल्न सक्छौँ र ऊर्जा सङ्कटलाई, अथवा ऊर्जा सङ्कटबाट हामी पर हुन सक्छौँ, अथवा ऊर्जा सङ्कटबाट हामी बच्न सक्छौँ भनेर लेख्न सकिन्छ। त्यस्तै अब मैले लेखेँ यहाँ, वायु ऊर्जा र विद्युत शक्तिको प्रयोग गरेर ऊर्जा सङ्कटलाई
सङ्कटलाई हामीले पर धकेल्न सक्छौँ है त, पर धकेल्न सक्छौँ भनेर लेख्नु पर्यो है, धकेल्न सक्छौँ। त्यस्तै अर्को छ, हेर्नुहोस्, जलविद्युत पनि सौर्य ऊर्जा शक्तिकै उपज हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ होइन। यो जलविद्युत पनि के रहेछ त, यो सौर्य ऊर्जाको शक्ति नै हो अरे होइन, सौर्य ऊर्जाको के रहेछ उपज हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनिरहेको छ। त्यस्तै हामीलाई थाहा छ जलविद्युत भनेको के हो त, बगिरहेको पानीको सहायताले टर्बाइनहरूलाई घुमाएर जलविद्युतहरू बनाउन सक्छौँ। त्यस्तै पृथ्वीमा चलिरहने होइन जलचक्र सञ्चालन गर्न सूर्यको तापले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। त्यस्तै सूर्यको तापले गर्दा के हुन्छ, समुद्र, नदी, ताल आदिमा रहेको पानी के हुन्छ, बाफ भई बादल बन्छ, बादल चिसिएर हिउँ पर्ने तथा वर्षा हुने हुन्छ भन्ने कुराहरू हामीले अगाडि कक्षादेखि सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। त्यस्तै हिम नदी तथा नदीहरूमा भएका पानीको प्रयोग गरी जलविद्युत उत्पादन गरिने भएकाले होइन हामीले जलविद्युत पनि के हो त, एउटा सूर्य ऊर्जाको उपज हो भन्न सकिन्छ है त। अब यसलाई छोटकरीमा होइन हामीले लेख्न त यो 1 पान्ना हुन्छ, लेख्दा लेख्दै 2 पान्ना पनि हुन्छ, हामीले छोटो मिठो उत्तर दिनुपर्ने हुन्छ है त। त्यस्तै बगिरहेको लेख्नुहोस्, तपाईँले बुझिसक्नुभयो, यसलाई मिलाएर आफूले लेख्न सक्नुहुन्छ है त। जस्तै बगिरहेको पानीको सहायताले ताले टर्बाइन घुमाएर अथवा घुमाई विद्युत निकाल्न सक्छौँ है त हामीले, निकाल्न सक्छौँ होइन, अथवा जलविद्युत उत्पादन गर्न सकिन्छ। पृथ्वीमा चलिरहने जलचक्र, पृथ्वीमा चलिरहने जलचक्र सञ्चालन हुनलाई सौर्य ऊर्जाको ठुलो भूमिका छ, जसले के गर्छ त, ती पानीका स्रोतबाट ती पानीका के भन्नुहोस् त, जसले ती पानीमा अथवा पानीका स्रोतबाट बाफ बनी के गर्छ त, बाफ बनी बादल बन्छ, बादल भएर पुनः पृथ्वीमा वर्षा भएर झर्छ। के भयो त, बगिरहेको पानीको सहायताले टर्बाइन घुमाएर विद्युत निकाल्न सक्छौँ होइन। त्यस्तै पृथ्वीमा चलिरहेको जलचक्र सञ्चालन हुनलाई सौर्य ऊर्जाको ठुलो भूमिका छ, जसले भनेको के, सौर्य ऊर्जाले है त, सूर्य ऊर्जाले ती पानीका स्रोतबाट बाफ बनी के गर्छ, बादल भएर पुनः पृथ्वीमा वर्षा भएर झर्छ र हामीले जलविद्युत निकाल्न सक्छौँ। भनेर लेख्न सक्नुहुन्छ। यसरी जलविद्युत पनि के हो त, सौर्य ऊर्जाको उपज हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल यसरी तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। ल अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस्, प्रश्न नम्बर 12मा के छ, वन जङ्गल पुनः, हेर्नुहोस् है, वन जङ्गल पुनः लगाउन सकिने भए तापनि काठ दाउराको इन्धनको रूपमा प्रयोग गर्ने सल्लाह दिने
गरिँदैन किन भनेको छ होइन। अब हामीले वन जङ्गललाई फेरि पुनः काठ दाउराहरू रोपेर हामीले के गर्न सक्छौँ त भन्नुहोस्, फेरि जङ्गललाई हरियाली बनाउन सक्छौँ, काठ दाउराहरूको प्रोडक्ट गर्न सक्छौँ होइन। त्यही पनि हामीले वन जङ्गलबाट काठ दाउराहरू काट्नु हुँदैन भनेर भन्छौँ, किन होला? ल अब लेखौँ है त कारण नम्बर 1 मैले लेखेँ जस्तै होइन। अब हामीले कसरी लेख्न सक्छौँ? वन जङ्गल पुनः लगाउन सकिने भए तापनि काठ दाउरालाई इन्धनको रूपमा प्रयोग गर्ने सल्लाह दिने गरिँदैन किनभने भन्दाखेरि अब लेख्नुहोस् है त, म 2वटा लेखिदिन्छु। काठ दाउरालाई के हुन्छ त? काठ दाउरालाई इन्धनको रूपमा प्रयोग गर्दा वायु प्रदूषण हुन्छ, त्यसैले होइन इन्धनको रूपमा प्रयोग गर्दा के हुन्छ? वायु प्रदूषण हुन्छ। वायु प्रदूषण भयो भने के हुन्छ भन्नुहोस् त? हामी सबै के हुन्छौँ त? रोगी हुन्छौँ होइन। हाम्रो सबैलाई रोगहरू लाग्न सक्छ है त, प्रदूषण हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा तपाईँले के लेख्न सक्नुहुन्छ? बढी मात्रामा काठ दाउराकोलाई होइन इन्धनको रूपमा प्रयोग गर्दा के हुन्छ? फेरि वन जङ्गलको विनाश हुन सक्छ है त, त्यही लेखौँ। बढी मात्रामा काठ दाउरालाई प्रयोग गर्दा के हुन्छ त? वन जङ्गलको के हुन सक्छ त? विनाश हुन सक्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। ल विनाश हुन अथवा हुन्छ, विनाश हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को छ 13 नम्बरको प्रश्न। नेपालको सन्दर्भमा हेर्नुहोस् है के भनेको छ। नेपालको सन्दर्भमा जीवावेश ऊर्जाभन्दा जलविद्युतलाई प्राथमिकता दिनु कुनै 2 कारणहरू लेख्नुहोस् भनेको छ होइन। अब हाम्रो नेपालमा के छ भन्नुहोस् त? जीवावेश ऊर्जाभन्दा हामीलाई के भनेको छ त? विद्युतलाई किन प्राथमिकता दिने भनेर यहाँ सोधेको छ। त्यस्तै हामीले लेख्न सक्छौँ किन होला 2वटा कारणहरू भन्नुभएको छ है त। अब हामीले 2वटा कारणहरू लेख्नु पर्यो। त्यस्तै हाम्रो देश के हो त? जल सम्पदाको के हो? संसारकै धनी देश हो होइन। संसारकै दोस्रो धनी भनेर हामीले भनिरहेका छौँ, तर दोस्रो धनी होइन है त। त्यस्तै हाम्रो देशको कुल जलविद्युत उत्पादन क्षमता करिब के छ भन्नुहोस्? 83,000 मेगावाटको छ है त, 83,000 मेगावाटको छ। यसकारण के हो भयो त? धेरै मात्रामा हामीले जलविद्युत उत्पादन गरी उपयोग गर्न सकिन्छ। त्यसैले अब यसलाई हामीले लेख्न सक्छौँ हाम्रो देश जल सम्पदामा धनी छ होइन, धनी छ अथवा धनी मानिन्छ। त्यस्तै यहाँ धेरै मात्रामा के गर्न सकिन्छ त? जलविद्युत उत्पादन गरी उपयोग गर्न सकिन्छ, त्यही लेख्ने। जलविद्युत उत्पादन गरी के गर्न सक्छौँ त हामीले भन्नुहोस् त? उत्पादन गरेर हामीले के गर्न सक्छौँ त? उपयोग गर्न सकिन्छ भनेर तपाईँले लेख्न सक्नुपर्छ। त्यस्तै 2 नम्बरमा मैले लेखेँ। अब के छ त? अब एउटा यो जलविद्युत होइन, जलविद्युत एउटा के हो? नवीकरणीय। लेख्नुहोस् जलविद्युत एउटा नवीकरणीय स्रोत हो होइन। एउटा जलविद्युत एउटा नवीकरणीय स्रोत हुनुका साथै के हो त? साथै प्रदूषण रहित है त, प्रदूषण रहित भनेर लेख्न सक्नुहुन्छ। प्रदूषण रहित र अत्याधिक उपकरणहरू सञ्चालन गर्न होइन। साथै प्रदूषण रहित र अत्याधिक होइन है, अत्याधुनिक अथवा अत्याधिक भनिन्छ।
अत्याधिक उपकरणहरू के हुन सक्छ भन्नुहोस् त सञ्चालन गर्न भनेर तपाईँले लेख्न सकिन्छ है। सञ्चालन गर्न उपयोग गर्न सकिन्छ भनेर यस्तै तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ। त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् 14 नम्बरको प्रश्न छ। धेरै छन् प्रश्नहरू, हामी बल्ल 14 नम्बरमा पुगिरहेका छौँ है। ल हेर्नुहोस् 14 नम्बरको प्रश्नले के भनेको छ, न्युक्लियर फिसन प्रतिक्रियाबाट कसरी, हैन यहाँ तपाईँलाई सोधेको छ, न्युक्लियर फिसन प्रतिक्रियाबाट कसरी न्युक्लियर ऊर्जा प्राप्त हुन्छ भनेको छ। अब सबैजनाले लेख्नुहोस्। त्यस्तै हामीलाई थाहा छ यो के हो त, यहाँ के हुन्छ, न्युक्लियर पावर प्लान्टमा के हुन्छ, रेडियोधर्मी तत्त्वहरू हुन्छन्, जस्तै के हुन्छ युरेनियमहरू, प्लुटोनियमहरू आदिका परमाणुहरूलाई के हुन्छ स्वतन्त्र न्युट्रनले हिर्काउने क्रममा ती तत्त्वका परमाणुहरू टुक्रिन गई साना नयाँ तत्त्वहरू अथवा परमाणुहरू बन्दछन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै यस प्रक्रियामा केही पिण्ड नाश हुन्छ र नाश भएको उक्त पिण्डबाट के हुन्छ त धेरै मात्रामा ऊर्जा उत्पन्न हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तैलाई मिलाएर लेखौँ। रेडियोधर्मी तत्त्वहरू जस्तै के हुन सक्छ, युरेनियम भयो, त्यस्तै प्लुटोनियम भयो आदिलाई स्वतन्त्र न्युटनले हिर्काउँदा के हुन्छ त ससाना के परमाणुहरूमा टुक्रिन्छ र के हुन्छ त, के हुन्छ भन्नुहोस् त, टुक्रिन्छ र केही पिण्डहरू नाश हुन्छ र त्यसबाट धेरै अथवा प्रचुर भन्न सक्छौँ, धेरै मात्रामा के हुन्छ त ऊर्जा उत्पन्न हुन्छ। त्यसैले न्युक्लियर फिसन प्रतिक्रियाबाट हामीले न्युक्लियर ऊर्जा प्राप्त गर्न सक्छौँ भनेर तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। त्यस्तै 15 नम्बरमा छ, नेपाल सरकारले किसानहरूलाई बायोग्यास प्लान्ट स्थापना गर्न किन प्रोत्साहन दिएको होला, कुनै 2वटा कारणहरू लेख्नुहोस् भनेको छ हैन। अब कारणहरू लेखौँ। त्यस्तै के हुन्छ, गोबर ग्यास बाल्दा धुवाँ समेत नआउने हुँदा हैन स्वास्थ्यमा कुनै हानि पुर्याउँदैन, त्यो लेखौँ। गोबर ग्यास हेर्नुहोस् है, अगाडिको कुराहरू दोहोरिएर आइरहेको छ है त, हामीले यी कुराहरू अगाडि नै लेखिसकेका छौँ, फेरि पनि यहाँ लेख्नुपर्ने हुन्छ। अलिकति प्रश्नलाई घुमाएको छ हैन, तर उत्तर चाहिँ एउटै हो त, समेत नआउने हुनाले के हुन्छ त, नआउने हुनाले स्वास्थ्य बिग्रिँदैन भनेर लेख्न सक्छौँ। स्वास्थ्यमा कुनै हानि आउँदैन। त्यस्तै अर्को के हो त, यो लगानी कम लाग्छ तपाईँले आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ। लगानी कम लाग्छ र भरपर्दो हुन्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। ल त्यस्तै अब 16 नम्बरमा छ, नेपालमा जलविद्युत उत्पादन। यहाँ हेर्नुहोस् है, तपाईँले सोधेको छ नेपालमा जलविद्युत उत्पादनलाई बढी प्राथमिकता दिनुका साथै 2वटा कारणहरू लेख्नुहोस् भनेको छ हैन। हाम्रो नेपालमा यो जलविद्युतलाई किन बढी प्राथमिकता दिएका छन्, 2वटा कारणहरू लेख्नुहोस् भनेको थियो भर्खरै हामीले लेखे जस्तै। अब हामीलाई थाहा छ यसको उत्तर लेखौँ। त्यस्तै के हुन्छ त, यो एउटा नवीकरणीय ऊर्जा हो,
नवीकरणीय के हो त? ऊर्जा हो र यसबाट हामीले के गर्न सक्छौँ त? उद्योग धन्दाहरू चलाउन सक्छौँ र यसबाट उद्योग धन्दाहरू चलाउन सक्छौँ। त्यस्तै के हो? हाम्रो राष्ट्र के छ त? जल सम्पदामा धनी छ। हाम्रो राष्ट्र जल सम्पदामा धनी छ, हैन? धनी छ र यसको प्रयोगबाट हामीले के गर्न सक्छौँ त? जलविद्युत के गर्न सक्छौँ त? निर्माण गर्न सक्छौँ अथवा उत्पादन गर्न सक्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ त। हेर्नुहोस्, अब आफै मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ है। केही छैन। त्यस्तो 17 नम्बरमा छ सरकारले सौर्य, हेर्नुहोस् है, सरकारले सौर्य ऊर्जालाई उच्च प्राथमिकता दिइरहेको छ किन भनेर यहाँ सोधेको छ। किन होला त? किनभने सौर्य शक्ति एउटा नवीकरणीय स्रोत भएकाले। लेख्नुहोस्, सौर्य शक्ति ऊर्जाको के हो? नवीकरणीय स्रोत भएकाले कहिले पनि सकिँदैन। त्यस्तै 2 नम्बर हामीले सिक्न सक्छौँ। त्यस्तै के छ? नेपालमा ठुलो ऊर्जा सङ्कट उत्पन्न भएको हुँदा लेखौँ है त। ल, नेपालमा ठुलो ऊर्जा सङ्कट भनेर लेखौँ। ल, सङ्कट भएकाले अथवा भएको हुँदा त्यसलाई समाधान गर्न सौर्य शक्ति के त? राम्रो विकल्प भएकाले। हेर्नुहोस्, राम्रो विकल्प भएकाले। ल, त्यस्तै छ 18 नम्बरमा निकट भविष्यमा विश्वमा हैन ऊर्जा सङ्कट आउन सक्छ, यस भन्नालाई पुष्टि गर्ने कारणहरू लेख्नुहोस् भनेको छ। अब के कारणले गर्दाखेरि अब आउने भविष्यमा हैन ऊर्जा सङ्कट हुन सक्छ, 2वटा कारणहरू लेख भनेको छ। त्यस्तै एउटा त थाहा, जनसङ्ख्या वृद्धि। जनसङ्ख्या लेख्नुहोस्, जनसङ्ख्या वृद्धिले गर्दा ऊर्जाका स्रोतहरूको माग बढ्नु, हैन? स्रोतहरूको माग वृद्धि हुने। त्यस्तै 2 नम्बरमा तपाईँ लेख्नुहुन्छ त्यस ऊर्जाका वैकल्पिक स्रोतहरूको विकास तथा के हुन सक्छ त? प्रयोग कम भएर भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै अब अन्तिम प्रश्न छ, हेर्नुहोस् 19 नम्बरमा ऊर्जा सङ्कटलाई तत्कालै समाधान गर्न सकिँदैन, तर यसलाई अर्को पुस्तासम्म धकेल्न सकिन्छ, कारण दिनुहोस् भनेको छ। के कसरी हामीले अर्को पुस्तामा हैन जस्तो अहिले सकिन थालेको ऊर्जाहरूलाई बचत गरेर अलि पछिसम्म धकेल्न सक्छौँ
भनेर यहाँ सोधिरहेको छ। अब हामीले लेख्न सक्छौँ। त्यस्तै किन होला सक्छ, जस्तो आजको विश्वमा के छ, जनसङ्ख्या वृद्धि दिन प्रतिदिन मानिसहरू बढिरहेका छन् होइन, जसले गर्दाखेरि के भएको छ त हाम्रो वरिपरि रहेका ऊर्जाहरूको स्रोतहरूको माग पनि दिनदिनै बढ्दै गएको छ होइन। त्यस्तै अनवीकरणीय ऊर्जाहरूको स्रोतहरू अबको केही दशकभित्र होइन 10-20 वर्षमा नै रित्तिने जस्तो हामीले देखिरहेका छौँ। त्यसै गरी के गरेका छौँ त, यस्ता ऊर्जाको वैकल्पिक स्रोतहरूको विकास तथा प्रयोग गर्न पहल गरिरहेका छौँ यत्र त्यत्र होइन। यो संसार, यो विश्वभरि नै वैकल्पिक स्रोतहरूको विकास गर्न अगाडि लागिरहेको छ होइन। त्यसकारण ऊर्जा सङ्कटहरू तत्कालै समाधान गर्न त सकिँदैन होइन। तैपनि हामीले के गर्न सक्छौँ त, केही उपायहरू गरेर ऊर्जा सङ्कटलाई अर्को पुस्तासम्म हामीले धकेल्न सक्छौँ भनेर तपाईँ लेख्नुपर्ने हुन्छ। र के कसरी लेख्न सक्छौँ, के कसरी गर्न सकिन्छ भन्ने कुराहरू लेखौँ है त। त्यस्तै ऊर्जामा अथवा ऊर्जाका वैकल्पिक लेख्नुहोस्। ऊर्जाका वैकल्पिक स्रोतहरूको पहिचान गरेर स्रोतहरूको पहिचान भयो। त्यस्तै विकास र प्रयोग गरेर होइन, विकास गर्ने र त्यसलाई प्रयोग गरेर है त, प्रयोग गरेर। त्यस्तै 2 नम्बरमा हामीले लेख्न सक्छौँ वर्तमान ऊर्जाका स्रोतहरूको संरक्षण उचित तरिकाले गरेर है त। अहिलेका स्रोतहरूको होइन, अहिलेका ऊर्जाका स्रोतहरूको के गर्न सकेर त भन्नुहोस् त, संरक्षण उचित तरिकाले गरेर हेर्नु, सबै तार्किक क्वेसनहरू छन् है, आफैले नै तपाईँले दिनुपर्ने हुन्छ है त। त्यस्तै हामीले के गर्न सक्छौँ त, ऊर्जा सम्बन्धित होइन, अथवा हामीले लेख्न सक्छौँ ऊर्जासँग हामी के हुन सक्छ त, मितव्ययी बनेर हुनसक्छ होइन। त्यस्तै के गर्न सक्छौँ त, ऊर्जाका उपलब्ध स्रोतहरूको के अरे उपयोग ठिक्क मात्र गरेर अथवा विवेकपूर्ण र मितव्ययी भएर होइन हामीले संरक्षण गर्न सक्छौँ। त्यस्तै अरू लेख्न सक्छौँ जनसङ्ख्या वृद्धिलाई घटाएर सङ्ख्यालाई रोकेर लेखौँ, जनसङ्ख्या वृद्धि लेखौँ है त। के वृद्धि भनेर लेख्नुपर्छ, वृद्धिलाई रोकेर भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यसरी हामीले यो पाठ 3मा रहेको ऊर्जाको हामीले 2 मार्क्समा सोधिने प्रश्नहरू सबै गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि गरिसक्नु भएको छ होला म सँगसँगै। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने कृपया तपाईँले हामीलाई यो नम्बर 9845955895मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी यही नम्बरको वाट्सएप होइन, त्यस्तै टेलिग्राम र भाइबरमा मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला है त।